妈，你个人看着你头卡谁不都给妈，家里个也存的那天来怎么也不都给妈，家里个也存的那天来怎么也不都给妈，我不清当都叫起二人数少的मरा सफरन सा की दुख भी सौदा खोक चिंतन दुख्यो की अरुण सु सौदा मरा सफरन सा की दुख भी सौदा मरा सफरन सा की दुख भी सौदा साथमा चाहिँ आज एकदमै संयोग होस् भानुचोक धरानको मुटु भानुचोकमा चाहिँ सारङ्गी बारकहरू ब्रदरहरूसँग भेट भएको छ र विशेष अझ भन्नुपर्दा पछिल्लो समयमा द भोइसमा धेरै आफ्नो कलालाई माथिसम्म पुर्याउन सफल अथवा विशेष भन्नुपर्दा नेपाली सारङ्गीलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सफल सुभाष गन्धर्व हुनुहुन्छ। त्यस्तै गरेर केही समय अगाडि विद्या दिदी विद्या चपागाई दिदीको हेर्ने कथाबाट बुवा छोरीको कथा सबैले हेरेर धेरैलाई रुवाउनु हुनुभयो, धेरैको उहाँहरूसँग इन्सपायर पनि हुनुभयो। शिव गन्धर्व हुनुहुन्छ, साथमा एकजना अर्को ब्रदरको नाम चाहिँ मलाई थाहा भएन, उहाँले आफ्नै परिचय दिनुहुन्छ। सबैलाई नमस्ते। नमस्ते नमस्ते नमस्ते। राम्रो दिनुभयो, राम्रो दिनुभएको छ, सबैको सही नै छ। अब उहाँको चाहिँ मलाई नाम थाहा भएन, हजुरको चाहिँ आफ्नै मुखबाट बताइदिनुहोस्। मेरो चाहिँ तारा गन्धर्व हो। सबैजना चाहिँ केचनाबाट बिलङ गर्नुहुन्छ होइन? केचना हामी दुईजना चाहिँ खास केचना हो, भाइ चाहिँ अहिले पाहाडै बस्दैछ, हाम्रो पनि जन्मस्थल त भोजपुरै हो। अहिले हामी चाहिँ तल झापाको केचना सबैभन्दा होचो ठाउँ पनि भनिन्छ होइन, नेपालकै होचो ठाउँ पनि भनिन्छ। मैले परिचय दिनु पर्दैन, तपाईँको विद्या दिदीको हेर्ने कथाबाट तपाईँको अलरेडी पपुलर भइसक्नु भएको छ, उहाँले त द भोइसमा तताइ नै सक्नुभयो होइन। अनि दिनचर्या कसरी बिताउनु भएको छ, धरान के को सिलसिला आउनु भएको हजुरहरू? हाम्रो त अब यही हो, आफ्नो सांस्कृतिकलाई जोगाइराखौँ भन्ने सिलसिलामै हो। आफ्नो अब पुर्खादेखि लिएको बाबुबाजेले गरिलिएको पेसालाई छोड्नु हुँदैन, भुल्नु हुँदैन भन्ने निरन्तरता धेरै हो हाम्रो। हामीले अब यो लोप हुन लागेको बाजालाई निरन्तर रूपले हामीले देखाइराख्नुपर्छ, हाम्रो पहिचान हराउनु हुँदैन भन्ने हिसाबले नै हो हामी गाउँदै बजाउँदै हिँडेको। कति दिन भयो? म त भर्खरै आइपुगेको, एक दुई दिन भयो भनौँ न। सुभाषजीलाई मैले सोधेँ द भोइसको यात्रा चाहिँ समग्रमा कस्तो भयो, त्यहाँ चर्चा पाउनुभयो, एलिमिनेट हुनुभएपछि फेरि अहिले कसरी दिनचर्या बितिरहेछ? अहिले एकदम धेरैले चिन्नु भएको छ, म जहाँ जहाँ गीत गाउन जान्छु, अरे यो भाइ त द भोइसको भाइ पो हो त, सुभाष गन्धर्व होइन भनेर धेरैले सेल्फी यताउति लिने होइन, फोटो सोटो खिच्ने अनि हातसाथ मिलाउने मान्छे दर्शकहरू धेरै पाइरहेको छु। कुराकानी त त्यो छँदैछ, तपाईँहरूसँग सारङ्गी हातमा भएपछि होइन सबै दर्शकलाई पक्कै सङ्गीत सुन्छु भनेर उहाँले आश गरिसक्नु भएको छ, कुन गीत सुनाइदिनुहुन्छ? जस्तै गन्धर्वहरूले गीत गाउने र एउटा सत्य घटना पनि हो होइन, अब यो दुनियाँमा सबैलाई धेरैलाई थाहा पनि छ, खोकु छिन्ताङ भन्ने एउटा गीत गाउँ कि जस्तो लागेको छ मलाई चाहिँ। चिन्तन दुख्यो कि अरुण सु सौदा मरा सफरन सा की दुख भी सौदा खोक चिन्तन दुख्यो कि अरुण सु सौदा
मन सपरुन छ कि दुख बिसाउँदा मन सपरुन छ कि दुख बिसाउँदा अन्धकारमा बन्दुकहरू पड्किएको बेला साथीभरि सङ्गिनहरू गाडिएको बेला अन्धकारमा बन्दुकहरू पड्किएको बेला साथीभरि सङ्गिनहरू गाडिएको बेला धनकुटाको छाती दुख्यो चल पायो के अन्यायको विरोध गर्ने कसम खायो के खोको चिन्तन दुख्यो कि अरुण सुताउँदा मन सपन छ कि दुःख बिसाउँदा मन सपन छ कि दुःख बिसाउँदा बसन्तको पालुवामा सहितहरू फुल्छन् सवेरीको सुसहीमा हावा भइदुल्छन् बसन्तको पालुवामा सहितहरू फुल्छन् सवेरीको सुसहीमा हावा भइदुल्छन् धनकुटाले आफ्नो घाउ सम्झिराख्नु पर्छ नसाभित्र तातो रगत बगाइराख्नु पर्छ खोको चिन्तन दुख्यो कि अरुण सुसाउँदा मन सपरुन छ कि दुःख बिसाउँदा मन सपरुन छ कि सो अम्याजिङ पर्फर्मेन्स है. मैले यो गीतको रेडियोमा सुनेको भन्दा पनि तपाईँहरूको लाइफमा चाहिँ बेस्ट लाग्यो होइन. पछिल्लो समयमा तपाईँहरूको गन्धर्व कम्युनिटी चाहिँ कहाँ कहाँ हुनुहुन्छ र उहाँको अवस्था कस्तो छ हजुर? हाम्रो गन्धर्व घर फ्यामिली बसेको ठाउँ धनकुटामा हुनुहुन्छ दुई घर हजुर. यहाँ धर यहाँ तल साम्पाङचोकमा हुनुहुन्छ एकजना एक घर अनि उता इलाममा हुनुहुन्छ दुई घर है. अनि भोजपुरमा अहिले आठ घर भएको छौँ. अनि झापामा चाहिँ अहिले टन्नै नै हुनुहुन्छ भोजपुरबाट जानुभएको. हामी झापामा 41 घर छौँ. अनि त्यस्तै अब हाम्रो गन्धर्व जातिहरू बसेको ठाउँ भन्नुहुन्छ भने दाङमा हुनुहुन्छ अनि सल्यानमा हुनुहुन्छ. दाङ सल्यान होइन अनि यता सुर्खेततिर पनि हुनुहुन्छ अरे भनेको चाहिँ सुनेको अब आफू चाहिँ पुगेको छैन होइन. अनि जे होस् अनि पोखरा भयो अनि यता दुधे गौडा भन्ने ठाउँमा पनि हुनुहुन्छ. पोखरा ए यता गोर्खातिर हुनुहुन्छ होइन. अनि चितवनको माडी भन्ने ठाउँमा हुनुहुन्छ हाम्रो गन्धर्व जातिहरू. तनहुँमा पनि हुनुहुन्छ. तपाईँहरू दुईजना मिडियामा आइसकेपछि मैले परिचय दिनु पर्दैन, लाखौँ करोडौँले हेरिसक्नु भएको छ होइन. त्यो हेरिसकेपछि तपाईँको विभिन्न ठाउँमा भएको गन्धर्वहरूसँग होइन कुराकानी भएको छ कि छैन? नजिक र त्यस पूर्वमा त प्रायः सबैजना आफन्तै आफन्त हुनुहुन्छ होइन. त्यही भएर भेट पनि भइहाल्छ. यसरी यस्तै गरी उहाँ झापाको हुनुहुन्छ, म भोजपुरको हुन्छु होइन. यस्तै गरी भेट हुन्छ पूर्वमा चाहिँ. पश्चिमको साथीहरूसँग चाहिँ अलिक कम्ती मात्रै भेट हुन्छ. तर उहाँहरूले कति कुराहरू लुकाउनुहुन्छ क्या. उहाँहरूले कस्तो तरिका लुकाउनुहुन्छ भने आफू गन्धर्व भएर सारङ्गी बोकेर हिँडिराख्नु भएको हुनुहुन्छ होइन. तपाईँ के थरी हो भनेर सबै ब्राह्मणहरूको तरिकाको थरहरू बताउनुहुन्छ. अनि हामी लाग्छ गीत गाएर हिँडिराख्नु भएको छ, सारङ्गी बोकेर हिँड्नुहुन्छ होइन. तर ब्राह्मणतिरको जातितिर बताउनुहुन्छ क्या. कुनैले बोगोटी बताउनुहुन्छ. बोगोटी त यहाँ पूर्वमा पनि छौँ तर यो सबै ब्राह्मण जस्तै जस्तै ब्राह्मणबाटै अलिकति तल झरेर चाहिँ गन्धर्वहरू भएको हो कि र त्यस्तो कारण उहाँहरूले त्यो खालको गर्नुभएको हो. यसमा चाहिँ यस्तो हो कि खास चाहिँ अब हाम्रो गन्धर्व जाति भनेको
मैले मेरो बुझाइ अनुसार र अब उहिले बाबुबाजेको भनाइ अनुसारले चाहिँ हाम्रो गन्धर्व जाति चाहिँ अब उहिले अब रामायणदेखि लिएरै अब महाभारत यस्तो कथा हुँदै पनि अब गन्धर्व जाति चाहिँ जे होस् इन्द्रका दरबारमा गीत गाउँथे अरे अप्सराहरू नाच्ने यो गाउने बजाउने काम चाहिँ हाम्रो गन्धर्व जातिले गरेर लिएको अरे अनि त्यही भएर अब हाम्रो ब्राह्मण जाति केही नै लगभग हाँगा बिगाबाटै परेको हुनसक्छ होला अब अहिले आएर चाहिँ अब हामीलाई दलित भनेर चाहिँ अब भनाइ चाहिँ अब दलितमै गर्नुहुन्छ होइन तर अब जे होस् मैले अब यो उता इन्डियातिर पनि मैले गन्धर्व जातिहरू भेटेँ होइन जस्तै अब राजस्थानतिर हाम्रो गन्धर्व जातिहरू त्यहाँ त्यहाँ पनि हुनुहुँदो रहेछ तर इन्डियामा चाहिँ जे होस् म पुगेको चाहिँ छैन जे होस् त्यता आउँदैको गन्धर्वहरूसँग पनि फोनमा चाहिँ गफगाफ चाहिँ हुन्छ जस्तै अब म मलाई जब अब मैले चाहिँ अब विद्या दिदीले गर्दाखेरि म अब जे होस् बाउ छोरीको कथाबाट धेरै फेमस पनि भएँ र अनि अब गन्धर्व जातिहरूले मलाई अब धेरैले फोन मार्फतमा कन्ट्याक्ट पनि गर्नुभयो होइन अनि त्यसरी अब फोन माध्यमबाट कन्ट्याक्ट पनि भयो जस्तै अब तपाईँले अब विद्या दिदीसँग मेरो नम्बर लिएर कन्ट्याक्टमा आउनुभयो होइन अनि त्यस्तै अब अरू अरूले पनि अब मलाई त्यस भेट्नुभयो उतातिरको साथीहरूले पनि अब थुप्रैजनाले अब फेसबुकहरू चलाउँदाखेरि साथीहरू पनि हुनुहुन्छ अब हाम्रै गन्धर्वहरू म त गन्धर्व ल्याएछ नेपालकै होला भन्थे फर्स्टमा अब बोल्दा चाहिँ एक आपसमा बोल्दा चाहिँ उहाँहरू चाहिँ फेरि हिन्दीबाट बोल्दिनँ कि राजस्थानी भाषाबाट बोल्दिने हो अनि हिन्दीबाट बोल्नेहरूसँग चाहिँ फ्रेन्डै छ होइन अब राजस्थानी भाषाबाट बोल्ने त अब हामीलाई त्यो भाषा त आउँदैन अनि र त्यस्तो तपाईँलाई मैले सोधेँ हेर्ने कथामा जब तपाईँको बुवा छोरी कथा आइसकेपछि मेरो पनि आँसु रसायो त्यतिखेर तपाईँले छ महिना होला मैले तपाईँसँग कन्टिन्यू कन्भर्सेसन भएको त्यहाँ कमेन्टहरू हेर्नु भएन धेरैले चाहिँ के भन्दाखेरि हामीले चाहिँ तपाईँको छोरीलाई होइन कन्ट्याक्ट गर्नुहोस् फ्रीमा पढाइदिन्छौँ एजुकेसन भन्यो धेरै कमेन्टहरू हेरेको थिएँ क्या उहाँसँग प्रत्यक्ष कुराकानी भएन तपाईँको त्यो चाहिँ भएन मैले त्यो विद्या दिदीले हालेको बेला एकपल्ट चाहिँ हेर्न चाहिँ हेरेँ होइन मैले अब डाउनलोड पनि गरेँ अनि मैले खास कमेन्ट बक्समा गएर चाहिँ मैले पनि अब धेरैजनाले पठाउनु भएको छ स्टडी अथवा एजुकेसन अगाडि क्यारियरको लागि म अब भरे सर्च गरेर खोज्छु अब भरे हेर्नु पऱ्यो तपाईँलाई चाहिँ क्वेसन सोधिने अलिक लजाउनु भयो जस्तो लाग्यो कति वर्ष पुग्नु हो तपाईँ म अहिले पुगेँ होला 28 वर्ष जति पुग्यो कति वर्षको उमेरदेखि सारङ्गीलाई आफ्नो पेसा बनाउनु थाल्नु भएको सानैदेखिको म बुवा बाबु बाजेहरूदेखि गीत गाउँदै तपाईँ नि द भोइस नेपाल आइडलतिर जाने विचार छ कि छैन खै अब पछि पछि अब जानु पनि पर्छ होला भन्ने सिलाई मैले सोधेँ नेपाल अधिराज्यभरि चाहिँ गन्धर्व समाज कति लाग्छ त्यो तपाईँ जनसङ्ख्या के थाहा छ हजुरलाई जम्मा हाम्रो नेपाल अधिराज्यभरि होइन जस्तै इन्डियातिर पनि हुनुहुन्छ हुन त तर उहाँहरूलाई अलिकति उतैतिरको जस्तो लजमा बस्नु भएको छ होइन तर गीत नेपालमै लगभग 6-7 हजारजना जस्तो पुग्छौँ हजुर अहिले गन्धर्व लेख्नु छ म अहिले जे होस् म पूर्वाञ्चल गन्धर्व सांस्कृतिक उत्थान समाजको चाहिँ म एउटा मेम्बर पनि हो होइन अब म पनि एउटा पदमै छु होइन त्यसमा अनि र मैले अस्तिको जनगणना हाम्रो गन्धर्व जातिको मैले निकालेको थिएँ होइन त्यो भएर अहिले 8,635 चाहिँ जे होस् नेपाल नागरिकता भएको चाहिँ हाम्रो गन्धर्व जातिहरू भेटेँ होइन अनि र हाम्रो गन्धर्व जाति जहाँसम्म लाग्छ कि अल्पसङ्ख्यकमै छ तर अहिलेसम्म अब कतिले चाहिँ आफ्नो कास्ट चाहिँ अरू लेखेर पनि कति होइन त्यो कास्ट त उहाँहरूले सारङ्गी बोकेर हिँड्नेपछि उहाँले आफ्नो थर बताउने हो उहाँको जो थर छ त्यही थर नै बताउने हो तर अब भाइलाई चाहिँ अब हामी पूर्वमा चाहिँ त्यत्रो धेरै थरी नभइदिएको कारणले चाहिँ ब्राह्मणहरूको जस्तो थर भयो भनेर चाहिँ बा होइन कि भन्ने फिल भयो होइन जस्तै अब श्याम नेपाली हुनुभयो श्याम नेपाली पनि त अब गन्धर्वै हो नि त होइन तर उहाँले अब नेपाली लेख्नुहुन्छ उहाँको अब टाइटल नेपाली नै हो श्याम नेपाली भरत नेपाली होइन हो यस्तरी अनि भएर चाहिँ होइन कि भन्ने फिल भएको हो तर गन्धर्वहरू नै हो मैले उहाँहरूको सबैको डिटो नेपालमा निकालेको त्यति थियो होइन अनि र जे होस् अल्पसङ्ख्यात हुनुपर्ने अनि हाम्रो अहिले पूर्वाञ्चल गन्धर्व सांस्कृतिक उत्थान समाजले एउटा चाहिँ विधानसहित तरिकाले बनाएर चाहिँ हामीलाई अल्पसङ्ख्यातमै बनाउने एउटा चेष्टा गरेर हामीले एउटा पनि बनाएको छौँ होइन अनि अब त्यो कहिले हुन्छ अब पेस्नु पनि पर्नेछ र हाम्रो अहिले गन्धर्व समाजको संस्था चाहिँ भन्नुहुन्छ भने जिल्लामा मात्रै नभएर समाज
कल्याण परिषदमा शुद्ध आबद्ध संस्था गरिसकेका छौँ, हामीले दर्ता गरिसकेका छौँ। अब चाहिँ कुन गीत सुनाइदिनुहुन्छ? अघि मैले अभिनव कुरा भएको, मलाई तपाईँहरूको त्यो केचनाको एउटा भिडियो हेरेको थिएँ होइन, निगारै खानु पर्सनली एकदमै मन परेको थियो, यो चाहिँ मेरो तर्फबाट तपाईँलाई हम्बल रिक्वेस्ट, थोरै गुनगुनाइदिनुहोस् न। यो गीत चाहिँ जे होस् हामीले अहिलेसम्म रेकर्ड भएको चाहिँ सुनेको छैनौँ है कहीँ पनि, मौलिक पनि होइन। हामीलाई चाहिँ यसरी गाउँदै जाँदाखेरि सुरुङ्गाको एकजना दाजुले, भाइ मैले एउटा गीत बनाएको छु गुनगुनाउनुहोस् न कस्तो हुन्छ के हुन्छ भन्ने खालको सोचले चाहिँ उहाँले हामीलाई दिनुभएको हो, र अन्त उहाँले पछि गएर चाहिँ रेकर्ड गर्छु चाहिँ भन्ने। तर अहिलेसम्म चाहिँ मैले पनि सुन्न पाएको छैन रेकर्ड भएको गीत चाहिँ होइन। अब उहाँको नाम चाहिँ मलाई थाहा भएन यो गीत खास लेख्ने मान्छेको होइन, जे होस् हामीलाई गीत गाउँदै जाँदा दिनुभएको गीत चाहिँ हो। जस्तो पछिल्लो समयमा कति युवाहरूले चाहिँ तपाईँले भनि सक्नुभयो होइन, तपाईँको पेसालाई त्यति अँगालेको देखिँदैन होइन, अनि तपाईँहरू चाहिँ कति वर्षदेखि लाग्नु भएको थियो तपाईँ? हामी म त बच्चा 7 वर्षदेखि लागेको होइन, अब म जस्तै म सँगै साथीहरू प्रायः कोही पढ्दैछ कोही प्रायः विदेशतिर गइसक्यो, म पनि विदेशै जान्थेँ होला यो सारङ्गी नसिकेको नजानेको थियो भने होइन, अब साथीहरू अलिअलि पढ्यो, अहिले नेपालमा जति पढ्यो पनि जागिर भेट्ने कुरो सकिँदैन,
भेट्दैन हतपत होइन, त्यही भएर विदेशतिर खाडी मुलुकतिर जाने साथीहरू छन् कतिजना। हाम्रै गाउँघरमा त्यस्तो छ, भोजपुरमा सारङ्गी बजार हिँड्ने मान्छे अहिले 4-5 जना मात्रै हुनुहुन्छ, 8 घरमा 4-5 जना मात्रै हुनुहुन्छ। यही अवस्था भयो भने कता कता लोभ हुने सम्भावना देख्नुहुन्छ? त्यो त एकदम एकदमै हुन्छ नि। अब कतिले सारङ्गी बजार हिँड्दाखेरि धेरै मान्छेहरूले त राम्रै भन्छ, अलिकति बुझ्ने र आफ्नो वास्तविक नेपालीको पहिचान सारङ्गी हो भन्ने कुरा बुझ्ने हुन्छ, राम्रै मान्छे होइन। अब कति नबुझ्ने मान्छेले चाहिँ के भन्छ भने, यत्रो यत्रो हात खुट्टा छ के मागेर खान्छस् भनिदिन्छ सिधै होइन। त्यसो भनिदिएपछि त्यही कारण त्यसो भन्दाखेरि चाहिँ अन्त ठिकै छ, उहाँहरूलाई वात्तै देख्नुभयो सारङ्गी, उहाँहरू सारङ्गीको बारेमा केही बुझ्नु भएको छैन, यो कस्तो चिज हो, कस्तो खालको मान्छेहरूको हो यो चिजहरू सारङ्गी भन्ने कुरा कतिलाई थाहा नभएर पनि त्यो खालि गफ गर्न सक्नुहुन्छ होइन। अनि मलाई चाहिँ के लाग्छ भने, जस्तै हाम्रो यो सारङ्गी चाहिँ हामी जस्तै केटाहरूले गन्धर्व जातिहरू चाहिँ प्रायः सबैले बजाओस् होइन, बजाएर गीत गाएर हिँड्नुपर्छ भन्ने छैन, तर अलिअलि बजाउनु चाहिँ जानुहोस्, संस्कृतिलाई जगेर्ना चाहिँ गर्नु, जगेर्ना चाहिँ गर्छ, अलिअलि बजाउनु जानुहोस्, गीत गाएर नहिँड्नुहोस्, उनीहरू लाज हुन्छ, अप्ठ्यारो लाग्छ भने बजार हिँड्छ। अनि त्यस्तै गरेर म अहिले भाइलाई लिएर हिँडिरहेको छु, भाइले पनि अलिअलि सारङ्गीको मादल बजाउँछ, त्यही कारणले पनि यहाँ आउनु सकेको छैन कि, त्यही कारण आउनु सकेको छैन, उसलाई अलिक लाज पनि लाग्छ। अब पहिले सुरु सुरुमा यस्तै हो, मलाई पनि त्यस्तै हुन्थ्यो, मान्छेको छेउमा बसेर गीत गाउन डर लाग्थ्यो, कसले के पो भन्छ कि, आफैलाई भित्रै डर लाग्ने क्या पहिले, अहिले त लाग्दैन त्यस्तो, अहिले त एकदम पाएको पनि भयो जस्तो लाग्छ कि, सारङ्गी बजाएर गीत गाएर मान्छेको मुखले गीत गाउनुलाई केही जस्तै लाग्दैन। तपाईँले त भोइसमा गइसकेपछि अझ अन्तर्राष्ट्रिय स्तरमा पुगाइसक्नु भयो होइन, अलिअलि केही त्यसबाट पनि केही कुराहरू थपथाप भएको छ। जस्तो म तपाईँलाई सोधेँ शिवजीलाई नै होइन, जस्तो अगाडिका हाम्रा सर्जकहरू हुन्छ, झलकमान गन्धर्वहरू दाईहरू, उहाँ त नेपाल मात्र अन्तर्राष्ट्रिय स्तरमा नाम थियो होइन, अहिले बिचमा आएर कता कता तपाईँहरूको आफ्नो कला संस्कृति उहाँको लेभलमा नपुगेको हो कि अल्मलेको जस्तो देखिन्छ, यसमा के छ तपाईँको धारणा? मेरो विचारमा चाहिँ अब के छ भने, अब अहिले चाहिँ अब त्यसरी अब उहाँको लेभलमा पुग्न नसकेको पनि होइन, इच्छा त अब मान्छेको धेरै धेरै नै हुन्छ होइन। अब जस्तै अब उहाँले अब एउटा गीतले चान्स पाउनुभयो होइन, उहाँले एउटा गीतले चान्स हुँदाखेरि उहाँले अब राम्रो गीत पनि बनाउनु भएर एउटा राम्रो गीत पनि गाउनुभयो, आमैले सोधलिन् नि खोइ छोरा भन्लिन् भन्ने होइन, एउटा लाउरेको कहानी बनाएर उहाँले गीत गाउनुभयो। जस्तै अब अहिले चाहिँ हामी किन पछि परेको भने, अब हामीलाई चाहिँ अहिलेसम्म कुनै पनि एउटा मिडियाले भनौँ न, अब जस्तै अब रेकर्डिङहरू गर्नको लागि अब हाम्रो अब के भन्नु, अब पुर्ख्यौली सम्पत्ति पनि त्यत्रो भएको होइन, हामी एउटा अब नाजुक अवस्थामै अब हुर्केको जिन्दगी हो हामी होइन। अब हामीले के छ भने, अहिले एउटा गीत रेकर्डिङ गर्नका लागि म्याक्सिमम् पनि तपाईँको 3-4 लाख रुपियाँ बिना, अहिलेको जमानामा 3-4 लाख बिना हुँदैन, रेकर्डिङ अडियो मात्रै अहिले बनाएर पनि हुँदैन, तपाईँलाई भिडियो पनि बनाउनु पऱ्यो, त्यसमा राम्रो मोडललाई राख्नै पऱ्यो, एउटा राम्रो नाम चलेको व्यक्ति हिरो केटा राख्नै पऱ्यो, राम्रो केटी राख्नै पऱ्यो, अनि अब त्यो सबै गर्दा तपाईँको 5-6 लाख रुपियाँ, अब हामी नहुनेले भात खान त पुगेको छैन, अनि एउटा गीतमा 5-6 लाख रुपियाँ खर्च गरेर बनाउँला भरि नचल्दैला, अनि भएको सम्पत्ति अलिअलि खाने दुःख सुख गरेर बचाएको पैसा पनि सुखा, अनि त्यो भएर पनि अलिकति अब डर मानेर पनि हो हामीले रेकर्डिङ नगरेको। अनि मेरो विचारमा आफ्नो मौलिक हामी अब अलिक त अब यसरी सांस्कृतिक बाजा बजाएर हिँड्छौँ, अब हामीलाई पनि एउटा आफ्नो सांस्कृतिक जगर्ना गर्ने एउटा केही प्रोसेस केहीले सहयोग गरिदियो भने त हामीले पनि अब अलिकति गर्ने, जस्तै अब मैले अघि तपाईँलाई भने नि, अब हामी 7,8,635 जना मात्रै मैले हाम्रो गन्धर्व जातिको हिजो अस्ति निकालेको, हामीले अस्ति भर्खरै निकालेको यो हाम्रो जनसङ्ख्या, अनि अब हामी अल्पसङ्ख्यामै पर्छौँ, अब अरूका कति कति हजार 12-15 हजार हुने मान्छेले त भत्ता पाइरहेछ होइन, हामीलाई त्यो पनि सुविधा छैन, र गन्धर्व जातिलाई जगेर्ना गर्ने चाहिँ एउटा के सरकारको तर्फबाट केही नै छैन। नेपालको मौलिक भाषा जो अहिले अन्तर्राष्ट्रिय स्तरमा पपुलर छ, यत्रो बाजालाई चिन नेपाल चिनाउनेलाई त सरकारले केही हेरिदियोस् भन्ने तपाईँको धारणा छ? मेरो पनि धारणा हो, अनि अब त्यस्तो केही छैन अहिले है। अनि कति महिना जति चाहिँ सारङ्गी लिएर तपाईँहरू घर बाहिर हिँड्नुहुन्छ? वर्षमा जस्तै खेती किसानको समयमा खेती किसान गरिन्छ, सारङ्गी मात्रै बजाएर गीत गाएर मात्रै हिँडेर सबै घर फ्यामिली यसैमा मात्रै पाल्न कतिले सकिँदैन पनि, अब घर फ्यामिली धेरै पनि हुन्छ होइन,
घर फ्यामिली धेरै भएको ठाउँमा चाहिँ एकजना गीत गाउने हिँड्ने अनि यसो अलिअलि खर्च कमाउने खेती किसान गर्ने यस्तो हो। सारङ्गी बिनाको त जीवन कल्पना गर्नुहुन्न होला है तपाईँहरू? सारङ्गी बिनाको जीवन पनि कल्पना पनि गरेर हिँडेको पनि हो। अब म पहिला अब तपाईँले सायद सुन्नु भएको होला हेर्ने कथामा, म अब एउटा ड्राइभर पनि हो, म गाडी पनि चलाउँछु होइन। तर अब मैले अरू सिपहरू पनि थुप्रै सिकेँ होइन, तर अरू सिप गरेर पनि खान त सक्छु। अनि अब के छ भने म अहिले चाहिँ अब पूर्वाञ्चल गन्धर्व सांस्कृतिक उत्थान समाजमा एउटा अब सदस्य भएर भएको कारणले पनि अब मलाई त्यो गाडीभन्दा सारङ्गी चाहिँ अब हाम्रो यत्रो पूर्वाञ्चल गन्धर्व सांस्कृतिक उत्थान समाजको मेम्बर चाहिँ गाडी चलाएर हिँड्ने भन्नुभन्दा चाहिँ हाम्रो गन्धर्व आफ्नो सांस्कृतिक मौलिक जगर्ना गरेर हिँड्नु नै मलाई उचित लागेर चाहिँ मैले यो पेसालाई निरन्तर रूप दिएको पनि हो। तपाईँहरूको अन्तर्वार्ता कसैले भिडियो हेरेर होइन तपाईँसँग तपाईँहरूको अझ सारङ्गीलाई अथवा तपाईँको कलालाई सम्मान गर्ने अथवा सहयोग गर्नु चाहे खण्डमा होइन तिनैजनाले आफ्नो फोन नम्बर बताइदिनुहोस्, हामी नै राखिदिन्छौँ। हुन्छ, मेरो नम्बर चाहिँ 9819380501 मेरो चाहिँ मलाई गर्दा। तपाईँले चाहिँ सबैभन्दा बेसी माया चाहिँ कहाँ पाउनु भएको छ, कुन ठाउँमा पर्फर्म गर्दा चाहिँ? मैले अब सबै ठाउँ नै अब पाएको छु, अब कति ठाउँ पाएँ पनि कति ठाउँ पाइनँ पनि होइन। अब यस्तो हुन्छ, अब संसारी मान्छे, अब हामी भनेको संसारी आज धरानमा छौँ, भोलि हेटौँडा पनि पुगिरहन्छौँ, कहिले उता तेर्थुमतिर पनि पुगिरहन्छौँ होइन। जे होस् सबैतिर उस्तै हो, कतिले मन पराउनुहुन्छ, कतिले अब हे भाइहरू यस्तो बाटोमा बसेर गीत गाएर मागेर के हिँडिरह, यत्रो हात पाएको रहेछ, विदेशतिर जाऊ, कमाऊ, गरी खाऊ, काम गर। नबुझ्नेले भन्नुभएको अन्त नेपालको जो सङ्गीत चिनाउने सारङ्गी वादकले त्योभन्दा त्यति चाहिँ दुःख लाग्छ होला है तपाईँलाई? दुःख पनि लाग्दैन, पहिला त अब अलिकति त अब मनमोटाप हुन्थ्यो है, मनमोटाप पनि हुन्थ्यो, अहिले त अब उहाँहरूले त भन्ने मानी लगाएर थिएतर पनि भइएछ है, गएको नि अब त वास्ता पनि लाग्दैन। कस्तो लाग्छ भने ए उहाँहरूले अब अस्ति एकजनालाई त मैले मजाले भनिदिएको, ए भाइहरू यत्रो हात खुट्टा छ, काम गर्नु, काम पनि गर्ने नगर्ने होइन, गर्ने जागिर दिनुहोस् न, हामी गर्छौँ। अनि के भन्नुभयो भने भाइ के गर्न आउँछ, के काम आउँछ अरू काम अरे हो, के भन्नुभयो भने त्यतिखेर म ड्राइभर पनि हो, लाइसेन्स पनि छ, म गाडी चलाउँछु भनेको, त्यसो भने मेरो गाडी चलाउनु भनेर, अनि महिनामा कति दिनुहुन्छ भनेर सोधेको, 5000 दिन्छु अरे। 5000 मेरो ज्यान पाउनु कि छोराछोरी पाउनु कि बुढी पाउनु कि के गर्नु, अहिलेको जमाना 5000 महिनाभरि काम गरेर घरमा खानै त पुग्दैन होइन। अनि म सारङ्गी रेटेरै पनि म नकमाएको पनि महिनामा 10000-12000 त म कमाउँछु। तपाईँहरूसँग भेटेर मलाई धेरै खुसी नै लाग्यो होइन, धरान जस्तो सुन्दर सिटीमा तपाईँहरूको विचार पनि एकदम मन पऱ्यो होइन। जाँदा जाँदै भ्युअरहरूलाई के भन्नुहुन्छ र अन्तमा कुन तपाईँहरूको मौलिक बाजासँग रिलेटेड एउटा गीत कुन सुनाइदिनुहुन्छ होइन, र भ्युअरलाई के भन्नुहुन्छ? हुन्छ, यो हाम्रो जस्तै अब कस्तो गीत गाउँ भने अब एउटा हाम्रो एउटा हरा संस्कृतिलाई मान्छेले भुल्दै पनि गएको होइन, आफ्नो उसलाई हो त्यस्तै जगाना गर्नुपर्छ भन्ने एउटा बारेमै चोलो सारङ्गी बाजा होइन माधव बाँसुरी हो यस्तै खालको एउटा समेटेको। अब हुन चाहिँ भाइहरूले गीत चाहिँ यस्तो गाए, आफ्नो चाहिँ ड्रेस बा अर्कै खालको रहेछ भनेर भन्नुहुन्छ होला। अब यो चाहिँ हाम्रो अपरजट एउटा दैव संयोग भेट भएको कारणले मात्रै हामीले दौरा सुरुवाल आफ्नो ड्रेस लाउनु नपाएको कारणले पनि हो होइन। कुनै अरू एपिसोडमा भेट भएछ भने चाहिँ पक्का दौरा सुरुवालमै बसेर गाउने बाचा गर्दै अहिलेलाई एउटा मिठो गीतै, सारङ्गी रुँदैछ पारी गाउँमा बाँसुरीले सुसेल्दैछ रानी बनेमा भन्ने गीतको बोललाई हामी गाउन सुन्दैछौँ। सुसेल्दैछ रानी बनेमा,
मान्छे हजनौ माथि राम्रो राखौ साथैमा किन बिर्सौ दौरा सुरुवाल ढाका टोपी छैन हरिया त्यो फुल्याउने लैलै बटुकी नै छैन हरिया त्यो फुल्याउने लैलै बटुकी नै छैन चौबन्दी तुनामा बाजा बिना यो बाजा बिना यो मचुङ्गा मुखैमा कसले बजायो मचुङ्गा मुखैमा कसले बजायो रेजी हारै छैन किन बिर्स्यौ ढुङ्ग्री बुलाकी रेजी हारै छैन पलमाला भुल्याउने लैलै चन्द्रहार छैन पलमाला भुल्याउने लैलै चन्द्रहार छैन गलबन्दी फिरेर मादल बजायो मारुनी नाच पनि खै कता हरायो मारुनी नाच पनि खै कता हरायो सारङ्गी रुदैछ परिगावैमा बसुरीले सुसेल्दैछ रानी बरैमा पन्छे बजाउनौ माथि राम्रो राखौ साथैमा बसुरीले सुसेल्दैछ रानी बनाइमा म्याजिङ पर्फर्मेन्स तपाईँले सबैजनालाई हाम्रो तर्फबाट च्यानलबाट होइन तपाईँको गन्धर्व समाजको उत्थानको लागि राज्यबाट सुनवाई होस् है अन्तमा जाँदा जाँदै नयाँ पिँढीहरूलाई चाहिँ के टिप्स दिनुहुन्छ हजुरहरूको तपाईँको समाजको नयाँ पिँढी जो सारङ्गी लोभ हुनु आँटे तपाईँले जगेर्नाको लागि यत्रो प्रयास गरिरहनु भएको छ होइन यो नआउने नयाँ पिँढीलाई चाहिँ के भन्नुहुन्छ हामीहरू जस्तै हाम्रो गन्धर्व जातिहरूले मात्रै पनि होइन अरू जातिहरूले पनि इच्छा हुने जतिले सारङ्गी किनेर सिक्दिरहेदेखि किनकि यो लजाउनु भएन गीत गाएर हिँड्नुपर्छ भन्ने छैन एउटा नेपालीको कल्चर हो हजुरहरू इच्छा हुनेले सिक्दा पनि हुन्छ मेरो भनाइ चाहिँ के छ भने हामीले हाम्रो नेपालको मौलिक बाजा सारङ्गी मादल मचुङ्गा बिनायो होइन नौमती बाजाहरू होइन हाम्रो यो लोप हुन गएको बाजाहरूलाई चाहिँ नेपाली सबै दर्शकले जगेर्ना गर्नुपर्छ र माया पनि दिनु होला र सल्लाह सुझाव पनि भनिदिनु होला जस्ट अब हाम्रो यो भिडियो तपाईँहरूले युट्युबमा हेरेर आफ्नो सल्लाह सुझाव युट्युबमा अब लाइक पनि गरिदिनु होला सेयर गरिदिनु होला होइन अनि भन्दै सबैलाई यो हाम्रो लोक हुन लागेको बाजालाई जगेर्ना गर्नुपर्छ भन्दै यही भन्दै हामी यहीँ मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद के विचार छ कि मेरो त अब के विचार भन्नु थ्याङ्क यू सो मच सबैजनालाई है तपाईँहरूको चाँडै तिनैजनाको एउटा राम्रो गीत आओस् चाँडो हुन चाँडो हाम्रो शुभकामना छ हुन्छ धन्यवाद